ल यस्तो छ है, यस्तो डायग्राम छ, ड्र गर्नुहोस्। अनि यसको बेस 7 सेन्टिमिटर भनेको छ, यसको बेस 7 रेडियस अफ बेस 7 सेन्टिमिटर भयो भने यो पनि 7 सेन्टिमिटर हुन्छ। अनि यो यति 40 सेन्टिमिटर भनेर दिएको छ, 40 सेन्टिमिटर। अनि यसको ठ्याक्क यो भर्टिकल हाइट है, यो भर्टिकल हाइट ल, हिजो हामीले त्यसलाई स्ल्यान्ट हाइट भनेर गरेको थियो, त्यो भर्टिकल हाइट नै दिएको छ, त्यही कुरा मिलेन भनेर भन्दैनथ्यो तपाईँहरूले, ल कन्फ्युज नहुनु। 24 सेन्टिमिटर यसरी दिएको छ। अब यहाँनिर हेर्नुहोस् त, यो कोन भयो, कोनको माथि सिलिन्डर, कोनको बेस सिलिन्डर, सिलिन्डरको माथि कोन, सिलिन्डर भयो, सिलिन्डरको बेस 7 सेन्टिमिटर, 7 सेन्टिमिटर भएपछि कोनको यो पनि 7 सेन्टिमिटर नै हुने भयो है, यो र यो इक्वल। अनि यो सिलिन्डरको हाइट दिएको छ 24 सेन्टिमिटर, अनि त्यस्तै गरेर सिलिन्डरको हाइट 40 सेन्टिमिटर, कोनको चाहिँ यो कोन भयो, यो कोन भयो, अनि यो तलको पार्ट चाहिँ सिलिन्डर भयो। यसरी दिएको छ दुईटा दुईटा कुराको कम्बाइन्ड सलिड अब्जेक्ट दिएको छ, अनि यही सलिड अब्जेक्टको यही कुराहरूलाई एक्सप्लेन गरिदिएको छ, यस्तो यस्तो हो भनेर। अनि क्वेसन नम्बर वानमा चाहिँ के भनेको छ भन्दाखेरि, ल क्वेसन नम्बर वान ए नम्बर क्वेसन है, त्यो भनेको ए नम्बर क्वेसन, ए नम्बर क्वेसनमा के भन्दैछ भन्दा, इफ द रेडियस अफ द बेस एन्ड स्ल्यान्ट हाइट अफ अ कोन, कोनको रेडियस अफ बेस र स्ल्यान्ट हाइट दिएको छ अरे। अब फर कोन यस्तो भन्दैछ, क्वेसनले के भन्दैछ भन्दाखेरि, फर कोन रेडियस इज गिवन, रेडियस अफ बेस इज गिवन, रेडियस अफ बेस आर इज गिवन, अनि स्ल्यान्ट हाइट अल्सो गिवन रे, ल स्ल्यान्ट हाइट पनि दिएको छ अरे। स्ल्यान्ट हाइट भनेको स्ल्यान्ट हाइट इज इक्वल टु एलले डिनोट गर्छ है, कोनको स्ल्यान्ट हाइटलाई एलले, अनि यो एक्चुअल हाइटलाई चाहिँ कोनको एक्चुअल हाइटलाई एचले डिनोट गर्छ। यो दुईटा दिएको छ भने वाट इज द फर्मुला टु क्यालकुलेट कर्व सर्फेस एरिया अरे, सिएसए भन्छ ल, कर्व सर्फेस एरिया निकाल्ने, कर्व सर्फेस एरिया निकाल्ने फर्मुला के हो भन्दैछ। कर्व सर्फेस एरिया भनेको यहाँनिरबाट के हुने भयो फर्मुला, पाई अनि आर अनि एल, आइआरएल है, कर्व सर्फेस एरिया निकाल्ने फर्मुला पाई यो आर अनि एल, यसरी पाइआरएल सिएसए निकाल्ने। बेस एरिया भन्यो भने पाइआर स्क्वायर, कोनको बेस एरिया भनेको थियो भने पाइआर स्क्वायर, अनि कर्व सर्फेस भन्यो भने पाइआरएल, अनि टिएसए भनौँ भने पाइआर आर प्लस एम, त्यो फर्मुला ए नम्बरको एन्सर यो भइहाल्यो। अनि बी नम्बरमा चाहिँ के भन्दैछ भन्दाखेरि, बेस्ड अन द गिभन इन्फर्मेसन, यो डायग्राममा दिएको इन्फर्मेसनमा बेस भएर है, फाइन्ड द भोल्युम अफ सलिड अब्जेक्टले, यो सलिड अब्जेक्टको भोल्युम निकाल्नुहोस् रे, यो पुरै सलिड अब्जेक्ट हेर्नुहोस्, यो पुरै सलिड अब्जेक्ट त के मिलेर बनेको छ, सिलिन्डर र कोन मिलेर बनेको छ, हो यसको भोल्युम निकाल्नको लागि भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ कोन गर्नु पर्यो दुईटा सलिड अब्जेक्टको। ल फर सलिड अब्जेक्ट अफ इन सलिड अब्जेक्ट भनौँ न, ल इन सलिड अब्जेक्ट, सलिड अब्जेक्टमा ल हेर्नुहोस् त त्यहाँनिर के छ भन्नको लागि, सलिड अब्जेक्टमा एउटा सिलिन्डर छ, ल इन सलिड अब्जेक्ट फर सलिड अब्जेक्टमा भएको सिलिन्डरको लागि है, ल सलिड अब्जेक्टमा भएको सिलिन्डरको लागि रेडियस भनेको कति हुने भयो, रेडियस इज इक्वल्स टु ल रेडियस भनेको 7 सेन्टिमिटर हुने भयो, अनि यसको हाइट, ल यसको हाइट रेडियसलाई आरले डिनोट गर्छ, अनि यसको हाइट एच भयो, रेडियस हाइट हाइट भनेको यसको 40 सेन्टिमिटर छ हो, अनि यसको भोल्युम निकाल्नु पऱ्यो किनभने भोल्युम सोध्दैछ, सलिड अब्जेक्टको भोल्युम भनेको त दुइटैको भोल्युम हो, अनि यसको भोल्युम निकाल्ने फर्मुला पाई आर स्क्वायर एच, यस्तो भोल्युम निकाल्ने फर्मुला पाई आर स्क्वायर एच, अनि पाईको भ्यालु 22/7, ल 22/7 इन्टु आर स्क्वायर भनेको 7 स्क्वायर, अनि इन्टु एच भनेको 40, ल अब यसलाई क्यालकुलेसन गरौँ त, 7 स्क्वायर र यो 7 कट भइहाल्यो, एउटा मात्रै 7 हुन्छ, अनि यसलाई तपाईँहरूले क्यालकुलेसन गर्नुभयो भने, ल आज चाहिँ म यहीँबाट क्यालकुलेसन दिन्छु है त, 22/7 × 40 भयो, यो 7 स्क्वायरबाट यो 7 र स्क्वायर कट गर्न पाउनु भयो यसरी है, 22/7 × 40 गर्दा 6160 सेन्टिमिटर क्युब भयो यसको। त्यस्तै गरेर अब हामीलाई चाहिएको त सलिड अब्जेक्टको भोल्युम हो, अब यति आयो भने फेरि कोनको लागि, ल फर कोन, कोनको लागि के दिएको छ त, फर कोन हेर्नुहोस् त कोनको लागि दिएको छ रेडियस, कोनको रेडियस र सिलिन्डरको रेडियस सेम हो, रेडियस आर दिएको छ,
रेडियस आर भनेको कति दिएको छ यसको 7 सेन्टिमिटर नै भयो त्यस्तै गरेर यसको हाइट यो एक्चुअल हाइट हो स्लेन्ट हाइट र एक्चुअल हाइट हुन्छ यो एक्चुअल हाइटलाई चाहिँ एचले डिनोट गर्छ स्लेन्ट हाइटलाई चाहिँ एलले डिनोट गर्छ स्लेन्ट हाइट भनेको चाहिँ छड्के परेको हाइट के यो चाहिँ स्लेन्ट हाइट हो एल यो पनि स्लेन्ट हाइट हो एल यो चाहिँ एक्चुअल हाइट हो यो चाहिँ एक्चुअल हाइट हो एच है एचको भ्यालु दिएको छ ल हिजो यसमै कन्फ्युजन भएछ त्यो एचलाई चाहिँ एल भनेर भन्दैछ त एच भनेको दिएको छ 24 सेन्टिमिटर ल अब त्यस्तै गरेर कोनको भोल्युम निकाल्ने फर्मुला छ नि त हामीसँग कोनको भोल्युम निकाल्ने फर्मुला के हो भन्नुहोस् त कोनको भोल्युम भनेको भोल्युम अफ कोन यहाँनिर लेख्नुहोस् है भोल्युम भोल्युम भनेको कोनको 1/3 πr² h ल यस्तो 1/3 πr² h र यहाँनिरबाट 1/3 1/3 × π भनेको 22/7 इन्टु आर स्क्वायर भनेको 7 को स्क्वायर इन्टु एच एच भनेको कति आयो 24 आयो र हेर्नुहोस् त यहाँनिरबाट पनि यो 7 र यो स्क्वायर कट गर्न पायो अनि यो 3 ले पनि 24 लाई कट गर्न पायो 3 8 आर है यति भयो ल अब यसलाई पनि क्यालकुलेसन गर्नुहोस् त कति आउँछ 22 अब क्यालकुलेट मल्टिप्लाई गर्दा 22 7 र 8 मल्टिप्लाई गर्नु पर्यो ल 22 × 7 × 8 गर्नुहोस् 1 2 3 2 ल 1 2 3 2 सेन्टिमिटर क्युब क्युबिक सेन्टिमिटर हो अब कोइसनले सोधेको त सलिड अब्जेक्टको भोल्युम कति हुन्छ भनेर सोधेको हो नि त अब भोल्युम अफ सलिड अब यहाँबाट बल्ल एन्सर कन्क्लुड गर्नुहोस् भोल्युम अफ सलिड ल भोल्युम अफ सलिड भोल्युम अफ सलिड भनेको के हुने भयो भन्नको लागि भोल्युम अफ सिलिन्डर ल भोल्युम अफ सिलिन्डर ल भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ कोन दुइटाको भोल्युम प्लस गर्ने भोल्युम अफ कोन यो सबैले सब यो प्लस गरिन्छ कति कति आउँछ भोल्युम अफ सिलिन्डर भनेको यहाँनिर निकालेको छौँ हामीले 6160 6160 युनिट लेखिराख्नु पर्दैन यहाँ क्यालकुलेसनमा 6160 प्लस भोल्युम अफ कोन भनेको आएको छ 1232 ल 1232 1232 इज इक्वल्स टु ल यो दुइटा प्लस गर्दाखेरि 2678921 ले 3617 ल यति सेन्टिमिटर क्युब भयो ल सेकेन्ड नम्बरमा तपाईँहरूलाई सोधेको थियो यसको सेकेन्ड नम्बरमा वाट इज द भोल्युम अफ सलिड अब्जेक्ट भनेको थियो भोल्युम अफ सलिड अब्जेक्ट यति आइहाल्यो अनि यसको अर्को छ सी नम्बरमा पनि छ कम्पेयर द भोल्युम अफ सिलिन्ड्रिकल पार्ट एन्ड भोल्युम अफ कोनिकल पार्ट रे ल यसमा भएको यो सिलिन्ड्रिकल पार्टको भोल्युम र यो कोनिकल पार्टको भोल्युमलाई कम्पेयर गर्नुहोस् त अब यो कम्पेयर गर्नको लागि कम्पेरिजन भनेको खासमा रेसियो प्रपोर्सन हो अब कतिजनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि रेसियो निकालेर कम्पेयर गर्नुहुन्छ अनि कतिजनाले चाहिँ सब्ट्र्याक्सन गर्नुहुन्छ अनि यसको भन्दा यसको भोल्युम धेरै छ भनेर भन्नुहुन्छ है त अब तपाईँहरूले जे गर्नुभयो पनि भयो के गर्नुहुन्छ त्यही गर्नुहोस् ल मेन भनेको चाहिँ कम्पेरिजन भनेको रेसियो प्रपोर्सन निकाल्दाखेरि निकालेर गर्नुहुन्छ है त ल कम्पेरिजन गर्दाखेरि के गर्नु भन्दा हामी यहाँ चाहिँ रेसियो निकालौँ ल कम्पेयर भन्दैछ है त सी नम्बरमा कम्पेयर गर्नु पऱ्यो अरे यो भोल्युमको भोल्युम अफ सिलिन्डर र भोल्युम अफ कोन कम्पेयर गर्नु पऱ्यो अरे ल कम्पेरिजन ल कम्पेरिजन भन्ने अनि कम्पेरिजन गर्दाखेरि भोल्युम अफ ल भोल्युम अफ सिलिन्डर भोल्युम अफ सिलिन्डर बाई भोल्युम अफ ल भोल्युम अफ कोन अब यो डिभाइड गरेर पोइन्टमा निकाल्ने भनेको होइन है एउटा नम्बर आउँछ जस्तो भोल्युम अफ सिलिन्डर 6160 6160 भयो अनि डिभाइडेड बाई भोल्युम अफ सलिड भोल्युम अफ यो सिलिन्डरको भोल्युम 6160 भोल्युम अफ कोन भनेको 1232 1232 आयो अब यो दुइटैलाई लोएस्ट फर्ममा लग्ने है तपाईँहरूको क्यालकुलेटर निकालिदिन्छ दुइटैलाई लोएस्ट फर्ममा लग्ने जति आउँछ द्याट इज टु अर्को भनेर फर इक्जाम्पल यसलाई लोएस्ट फर्ममा लग्दाखेरि 2/3 आयो भने अब डेसिमलमा लेख्ने होइन कि 2:3 भनेर यसरी कम्पेरिजन गर्ने यो पार्ट अफ क्यालकुलेसन चाहिँ गर्नुहोस् है गरिसक्यो एकचोटि यसरी अरू कतिजनाले चाहिँ के गर्नुहुन्छ भने कम्पेयर भनेको छ नि त कम्पेरिजन भनेको त धेरै धेरै थोरै हो यसमा यो सब्ट्र्याक गरिदिनुहुन्छ कि जस्तो 6160 1232 सब्ट्र्याक पनि गर्नुहुन्छ
के गर्नुहुन्छ भन्दा 6 1 6 0 माइनस 12 32 गरी हेर्नुहोस् त तपाईँहरू पनि गर्नुहोस् है सबैजना 6 1 6 0 6 1 6 0 माइनस 12 32 गर्दा 4 9 2 8 आउने रहेछ भनेको द भोल्युम अफ सिलिन्डर इज 4 9 2 8 मोर देन द भोल्युम अफ कोन भनेर त्यसरी लेख्नुहुन्छ कम्पेरिजन यो चाहिँ अनि कम्पेरिजन गर्ने भनेको चाहिँ हायर एबिलिटी टाइपको क्वेसन हो यस्तो भयो होला यो क्वेसन पनि यसरी कम्प्लिट भयो सबैजना लेख्नु त भयो होला नि होइन लेख्नुहोस् है सँगसँगै लेख्नुहोस् गर्दाखेरि सँगसँगै गर्नुहोस् नाति गर्नुहोस् अनि यस्तै खालको क्वेसन फेरि गर्नुहोस् है सलिड अब्जेक्टमा दुइटाको भलुम भलुम निकाल्ने खालको अब्जेक्टहरू गर्नुहोस् अब यो एच नदिएर यहाँ एलको भ्यालु दिएको थियो भने चाहिँ पहिला के गर्नु पर्थ्यो तपाईँहरूले भलुम निकाल्नको लागि त अब सिलिन्डर कोनको हेर्नुहोस् त भलुम निकाल्ने फर्मुला त पाएर स्क्वायर एच हो अब यो एच नदिएर एल दिएको थियो भने चाहिँ कोनको लागि फर्मुला छ नि त कोनको लागि के फर्मुला छ भन्नुहोस् त एल स्क्वायर इज इक्वल्स टु एच स्क्वायर प्लस आर स्क्वायर भन्ने फर्मुला छ हो यो फर्मुला लगाएर पहिला एचको भ्यालु निकाल्ने अनि निकाल्नु पर्थ्यो है हिजो क्वेसनमा चाहिँ यसलाई यो 24 चाहिँ हिजो क्वेसनमा चाहिँ फर्स्टमा ऊ भनेको थियो यो एल भनेको थियो तर डायग्राममा चाहिँ यसरी राखिदिएको रहेछ त्यही भएर कन्फ्युज भयो भन्दै हुनुहुन्थ्यो धेरैजनाले त्यो कन्फ्युजनलाई आज दूर गर्नु अनि योभन्दा पछाडिको त स्लाइडै देखिएन भनेर भन्नुभएको थियो ल त्यो स्लाइडमा भएको कुरा हामी क्वेसन गर्छौँ आज स्लाइडै देखिएन भन्दै हुनुहुन्थ्यो है त ल हिजो अन्त त्यसमा चाहिँ क्वेसन नम्बर 8 थियो त्यो है क्वेसन नम्बर 8 हामीले यो सेट वाइज गर्दै गएको छौँ क्वेसन नम्बर 8 ल यो लेख्दै जाउँ देयर आर 4 जियोमेट्रिक मिन्स भनेको रहेछ तर त्यहाँ 4 हुँदैन 3 मात्रै हुन्छ ल देयर आर ल देयर आर यो क्वेसन हो है 3 जियोमेट्रिक मिन्स ल जियोमेट्रिक मिन्स बिट्विन 3 and 243 ल 3 र 243 को बिचमा देयर आर 3 जियोमेट्रिक मिन्स छ अरे क्वेसनले भनेको त्यस्तो है त 3 र 243 भनेको फर्स्ट टर्म हेर्नुहोस् त 3 छ अनि तिनीहरूको बिचमा 3 जियोमेट्रिक मिन्स छ है 3 जियोमेट्रिक मिन्स छ अनि यो अर्को लास्ट टर्म कति रहेछ 243 रहेछ जियोमेट्रिक मिनलाई G1 भन्थ्यौँ हामीले यो फर्स्ट जियोमेट्रिक मिन्स सेकेन्ड जियोमेट्रिक मिन्स यो थर्ड जियोमेट्रिक मिन यसरी तिनवटा छ 2, 3 र 243 को बिचमा ल यसरी 3 जियोमेट्रिक मिन छ यस्तो छ अरे क्वेसनले भनेको त्यति इन्फर्मेसन अनि ए नम्बरमा के भन्दैछ भने फर्स्ट टर्म ए है जियोमेट्रिक सिक्वेन्सको लागि फर्स्ट जियोमेट्रिक सिक्वेन्सको लागि फर्स्ट टर्म ए छ अरे ल फर्स्ट टर्म चाहिँ जियोमेट्रिक सिक्वेन्सको लागि ए छ अरे फर्स्ट टर्म ए सुन्नुहोस् है लास्ट टर्म बी छ अरे ल लास्ट टर्म यसको लास्ट टर्म भनेको चाहिँ बी छ अरे फर्स्ट टर्म ए लास्ट टर्म बी एन्ड नम्बर अफ जियोमेट्रिक मिन्स एन जियोमेट्रिक मिन्सको नम्बर एन छ अरे ल नम्बर अफ जियोमेट्रिक मिन्स ल जियोमेट्रिक ल नम्बर अफ जियोमेट्रिक मिन्स भनेको एन छ अरे यसरी एन छ अरे जियोमेट्रिक मिन्स एन छ अनि त्यस पछाडि राइट डाउन द फर्मुला फर द क्यालकुलेसन अफ कमन रेसियो आर निकाल्ने फर्मुला के हो त्यो लेख्नुहोस् ल कमन रेसियो आर निकाल्ने ल कमन रेसियो आर निकाल्ने फर्मुला के हुन्छ यहाँबाट भन्नुहोस् त कमन रेसियो आर निकाल्ने फर्मुला बिर्सिनु भयो बी बाई ए बाई 1 पावर n+1 ल यो कमन रेसियो निकाल्ने फर्मुला भयो कमन रेसियो आर भनेको बी बाई ए 1/n+1 यो भयो कमन रेसियो निकाल्ने फर्मुला अनि त्यस्तै गरेर अर्को के भन्दैछ भन्दाखेरि वाट इज द थर्ड मिन अफ द गिवन सिरिज यो सिरिजको थर्ड मिन G3 वाट रे यो सिरिजको G3 वाट रे यो वाट भन्दैछ यो G3 वाट यसको भ्यालु कति हुन्छ अरे अब यो जियोमेट्रिक सिरिज हो यो जियोमेट्रिक सिरिजमा हेर्नुहोस् त बी नम्बरको सल्भ गर्न G3 निकाल्नु पर्यो G3 निकाल्नको लागि हियर फर्स्ट टर्म भनेर लेख्नुहोस् है ए फर्स्ट टर्म ए भ्यालु अफ ए इज 3 फर्स्ट टर्म 3 छ अब यो 243 भनेको लास्ट टर्म त हो तर यहाँ काउन्ट गर्न हामीले सक्छौँ नि त
243 को बीचमा कतिवटा टर्म्स छ भन्नुस् त कतिवटा टर्म्स छ यहाँ तीनटा टर्म्स छ 1 2 3 तीनवटा ज्योमेट्रिक मिन्स भनेको तीनटा टर्म्स छ यसको बीचमा तीनटा टर्म्स छ भनेपछि यो 243 कुन टर्म्स भयो यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ ल 243 भनेको फिफ्थ टर्म ल फिफ्थ टर्म ल फिफ्थ टर्म फिफ्थ टर्म भनेको चाहिँ कति रहेछ भन्नुहोस् त 243 243 हो फिफ्थ टर्म भनेको 243 अब यो ज्योमेट्रिक सिरिज हो ज्योमेट्रिक सिरिजको टिएन निकाल्ने फर्मुला के छ जेनेरल टर्म निकाल्ने टिएन निकाल्ने फर्मुला एआर एन माइनस वान छ अनि यहाँनिरबाट तपाईँहरूलाई अब यहाँ हेर्नुहोस् त यो फिफ्थ टर्म भन्दैछ टी फाइभ भयो भन्यो भने के हुने भयो टी फाइभ भनेको एआर फाइभ माइनस वान भनेको कति फोर टी फाइभ भनेको के रहेछ भन्नुहोस् त एआर फोर हो टी फाइभ यहाँ फिफ्थ टर्मको ठाउँमा टी फाइभ लेख्ने ल टी फाइभ भनेको कति लेख्नु पर्यो टी फाइभ भनेको एआर फोर ल एआर फोर भनेको 243 अनि एको भ्यालु छ तपाईँहरूसँग एको भ्यालु कति छ हेर्नुहोस् त थ्री हो ल थ्री इन्टु आरको पावर फोर भनेको कति भयो 243 भयो र यहाँनिरबाट आरको पावर फोर भनेको 243 डिभाइडेड बाई थ्री गर्नुहोस् यहाँबाट आरको पावर फोर यहाँ अगाडि अर लेख्नुहोस् है सबै अर लेख्नुपर्छ नि अर अर यो अर लेख्नु कम्पल्सन हो अर ल थ्री एट्स आर 24 थ्री वान इज 381 र यहाँनिरबाट फेरि हामी लेख्न सक्छौँ आर फोर भनेको 81 भनेको थ्रीको पावर फोर थ्री थ्री इज आर नाइन थ्री इज आर 27 थ्री इज आर 84 ल थ्रीको पावर फोर अब यो फोर फोर पावर इक्वल छ भने लज अफ इन्टिसेसले के भन्छ बेस भने सेम हो भन्छ आरको भ्यालु कति आयो यहाँनिरबाट यहाँनिरबाट आयो आर इज इक्वल्स टु आरको भ्यालु आयो थ्री आरको भ्यालु थ्री भयो अब हामीलाई सोधेको थर्ड ज्योमेट्रिक मिन ल क्वेसनले सोधेको थर्ड ज्योमेट्रिक मिन भनेर सोधेको थर्ड ज्योमेट्रिक मिन थर्ड ज्योमेट्रिक मिन भनेको कुन टर्म्स हो काउन्ट गर्नुहोस् त यो फर्स्ट टर्म सेकेन्ड थर्ड फोर्थ टी फोर थर्ड ज्योमेट्रिक मिन भनेको टी फोर हो थर्ड ज्योमेट्रिक मिन भनेको कुन रहेछ टर्म फोर अनि टर्म फोर निकाल्ने फर्मुला त के हो भन्नुहोस् त एआर थ्री हो टर्म फोर निकाल्ने फर्मुला यहाँनिरबाट टर्म फाइभ हुँदाखेरि आर फोर अब टर्म फोर भन्यो भने आर थ्री एक थोरै वान माइनस हो र एआर थ्री ल एआर थ्री भन्यो भने एको भ्यालु छ हामीसँग थ्री अनि हामीले यो आर क्यालकुलेसन गरेको थियौँ नि यसकै लागि क्यालकुलेसन गरेको अनि थ्रीको पावर कति भयो थ्री अनि त्यस पछाडि थ्री इन्टु थ्री थ्री इज आर नाइन थ्री इज आर 27 अनि यो भनेको कति भयो 81 ल है थर्ड ज्योमेट्रिक मिन 81 रहेछ बी नम्बरमा भनेको थियो फाइन्ड थर्ड ज्योमेट्रिक मिन भनेको थियो 81 आयो यो बी नम्बरको भइहाल्यो अनि अर्को के भन्दैछ भन्नको लागि सी नम्बरमा इन अरिथमेटिक मिन एन्ड ज्योमेट्रिक मिन बिट्विन 3 एन्ड 243 विच वान इज ग्रेटर एन्ड बाई हाउ मच कम्पेयर इट रे ल यहाँनिरसम्म गर्नुभयो होला है सबैजनाले गर्नुभयो होला यहाँनिरसम्म सँगसँगै गर्नुहोस् गर्नु भएको छैन अन्यलाई स्क्रिनसट गर्नुहोस् ढिला नगर्नुहोस् है हेरेर चाहिँ नबस्नुहोस् नि सबैजनाले लेख्नुहोस् मैले यो बोर्ड हटाइदिएँ ल अब त्यस पछाडि के भनेको छ भन्दाखेरि हिजो छिटो भयो भनेर भन्दै हुनुहुन्थ्यो अब आज चाहिँ ठिक्क छ है यही पेजमा गर्नु सबैजनाले किनभने मैले क्वेसन लेख्दै गरिदिँदै गरेको छ नि त ल अब थर्ड नम्बरमा चाहिँ तपाईँहरूलाई के भनेको छ भन्नको लागि सी नम्बरमा यसैको सी नम्बर क्वेसन छ है इन ल लेख्नुहोस् लेख्नुहोस् सबैजनाले इन अरिथमेटिक मिन एन्ड ज्योमेट्रिक मिन एआरआइटिएच एमइटिआइसी अरिथमेटिक मिन एन्ड ज्योमेट्रिक मिन ल ज्योमेट्रिक मिन बिट्विन ल बिट्विन 3 and 243 which one is greater अनि त्यस पछाडि which one is greater and by how much
And by how much? How much? And kati le uncha, kati le dhere uncha, kunche thulo cha ra kati le dhere uncha, compare it. La compare it. Compare it. La esta compare garnus te. Question le bhaneko ta bujhnu bhayo ni. Arithmetic mean. Yeah, 3 cha. And 3 ko beech ma euta arithmetic. 3 ra 243 ko beech ma euta arithmetic mean sare am. अनि 3 र 243 को बीचमा एउटा ज्योमेट्रिक मीन छ रे जीएम एउटा एउटा है एउटा छ रे यसरी त 3 र 243 को बीचमा भएको अरिथमेटिक मीन र 3 र 243 को बीचमा भएको ज्योमेट्रिक मीन यिनीहरु मध्ये कुन चाहिँ ठूलो छ व्हिच वन इज ग्रेटर कुन ठूलो छ र कतिले ठूलो छ यसको लागि त तपाईहरुले थ्योरम नै पढ्नु भएको थियो एएम इज अलवेज ग्रेटर देन एन इक्वल्स टु के भनेर जीएम भनेर जहिले पनि एएम नै ठूलो हुने हो तर कतिले ठूलो छ भनेर फाइन्ड आउट गर्नको लागि चाहिँ यहाँ क्याल्कुलेसन गर्नुपर्छ अब व्हिच वन इज ग्रेटर भनेको थियो भने चाहिँ तपाईहरुले वी नो एएम इज ग्रेटर देन एन इज इक्वल टु जीएम दैट्स व्हाई एएम ग्रेटर भनेर लेख्दिदा भइहाल्थ्यो तर यहाँ के भन्यो व्हिच वन इज ग्रेटर मात्रै नभनेर कतिले ठूलो छ पनि भन्यो नि त त्यसको लागि त भ्यालुहरु नै चाहियो है ल अब ल फर अरिथमेटिक मीन ल फर एएम फर अरिथमेटिक मीन एएम एएम को लागि फर्स्ट टर्म फर्स्ट टर्म भनेर लेख्नु छ यहाँ फर्स्ट टर्म ए भनेको 3 अनि लास्ट टर्म बी भनेको कति रहेछ भन्नुस् त 243 अनि हामीलाई एउटा अरिथमेटिक मीन निकाल्नु पर्यो भने फर्मुला के छ अरिथमेटिक मीन निकाल्ने ए प्लस बी डिवाइडेड बाई 2 ल ए प्लस बी 3 प्लस 243 डिवाइडेड बाई 2 अनि यो भनेको 246 डिवाइडेड बाई 2 ल गर्नुहोस् 212223 ल एएम भनेको कति आयो 243 आयो है ल एएम अब त्यस्तै गरेर फेरि यसैको लागि है ल फर जिएम जिएमको लागि अर हियर वी ह्याभ भनेर ए यो फर एएम नलेखेर वी ह्याभ भनेर ए यति बी यति एएम जिएम भनेर लेख्नु भएको भए पनि भइहाल्थ्यो ल फर जिएम जिएम क्यालकुलेसन गर्नुहोस् त जिएम भनेको अन्डर रुट के थियो एबी अन्डर रुट एबी थियो एउटा मात्रै जिएम निकाल्ने फर्मुला अनि यसमा ए भनेको 3 अनि बी भनेको कति छ 243 ल यसलाई क्यालकुलेसन गर्नुहोस् 3 3 आर 9 3 4 आर 12 3 2 700 यति आयो ल यो भनेको कति हुन्छ रुट 729 निकालेर हेरिहेर्नुहोस् त कतिको रुट हो यो भनेको 27 ल यो कति हुन्छ यसको रुट निकाली हेर्नुहोस् त ल सबैजनाले अनि कम्पेयर पनि गर्नुपर्छ भनेको छ है त ल यसमा के भन्दैछ भन्नको लागि 729 को रुट गर्नुहोस् 27 आयो ल जिएम भनेको 27 आयो अब क्वेसनले व्हिच वन इज ग्रेटर मात्रै भनेको थियो भने त हामीलाई क्यालकुलेसनै नगरियो कि एन्सर आइसकेको थियो यहाँ अब कतिले पनि धेरै छ भन्दैछ नि त एन्ड हाउ मच भन्दैछ नि त यसको लागि क्यालकुलेसन चाहिएको ल अब यसको डिफरेन्स निकाल्नुहोस् अल्सो ल डिफरेन्स निकाल्नुहोस् त एन्सर कन्क्लुजन गर्नको लागि एएम माइनस जिएम एएम माइनस जिएम भनेको 123 माइनस 27 भनेको 96 कति आयो यहाँनिरबाट ल यति भयो ल 123 माइनस 27 123 माइनस 27 123 माइनस 27 इज इक्वल्स टू 96 आयो अब ल अब एन्सर लेख्दिनुहोस् विच वान इज ग्रेटरको ठाउँमा ल हेन्स एएम इज ग्रेटर ल हेन्स विच वान इज ग्रेटरको ठाउँमा एएम इज ग्रेटर देन जिएम ल ग्रेटर देन जिएम बाई कतिले 96 ले एएम जिएम भन्दा ठुलो भयो यसरी है ल यो क्वेसन यस्तो भयो बुझेको छ नि होइन बुझिन्छ अनि अस्ति मैले एउटा क्वेसन पनि दिएको थिएँ अनि त्यो क्वेसन पनि भएन गरेन भनेर भन्दै हुनुहुन्थ्यो किन त्यस्तो अल्छी गर्नुभएको हो
किन नगर्नु भएको? क्वेसन नम्बर कति कतिको क्वेसन भनेर मैले दिएको थिएँ, अब यहाँ मसँग छ कि छैन म हेर्छु, मसँग र छ भने त्यसलाई गरौँ फेरि है। दुईवटा क्वेसन दिएर गएको थिएँ मैले, कोहीसँग तपाईँहरू कोहीसँग छ भने भन्न सक्नुहुन्छ है यस्तो थियो भनेर। ल यहीँनेरि हुनुपर्छ त क्वेसन पनि। ल यहाँनिर रहेन रहेछ, ल यहीँ भएको अर्को क्वेसन गरौँ है त। ए ल यस्तो भनेको थियो, ल अस्ति मैले कुन क्वेसन दिएको थिएँ तपाईँहरूलाई भन्दाखेरि 2 मार्क्सको क्वेसन थियो, क्वेसन नम्बर 10A थियो त्यो है। क्वेसन नम्बर 10A भनेर लेख्नुहोस् ल, यो सजिलो क्वेसन छ गर्नु होला भनेर दिएर गएको थिएँ मैले। क्वेसन नम्बर 10A यस्तो थियो तपाईँहरूलाई, सिम्प्लिफाई भनेर दिएको थियो ल, सिम्प्लिफाई सिम्प्लिफाई भनेर यसरी दिएको थियो। सिम्प्लिफाई के दिएको थियो भन्दाखेरि एक्स प्लस वाई बाई एक्स माइनस वाई ल, अनि माइनस एक्स माइनस वाई बाई एक्स प्लस वाई, एक्स प्लस वाई यसरी दिएको थियो। यसलाई सिम्प्लिफाई गर्नुहोस् भनेर 2 मार्क्समा सोधेको क्वेसन। अब यसलाई सिम्प्लिफाई गर्नुहोस् भन्नाको लागि यो जस्तो फ्र्याक्सनको सब्ट्र्याक्सन हो क्या, यो एउटा फ्र्याक्सन एउटा फ्र्याक्सन त्यसको सब्ट्र्याक्सन हो। अनि सब्ट्र्याक्सन गर्दा पनि डिनोमिनेटर हेर्ने, डिनोमिनेटर दुइटैको डिफ्रेन्ट छ, दुइटैको डिनोमिनेटर डिफ्रेन्स छ भन्नुको मिनिङ यस्तो खालको सब्ट्र्याक्सन दियो तपाईँहरूलाई ल, यो 1/2 - 3/5 भनेको कति हुन्छ भनेर यस्तो खालको दियो। यसको कन्सेप्ट के थियो भन्नुहोस् त, यसलाई सल्भ गर्नको लागि सबैभन्दा पहिला डिनोमिनेटरको एलसिएम लिने, डिनोमिनेटर डिफ्रेन्स छ नि त, डिफ्रेन्ट डिनोमिनेटर छ है, यसरी फरक खालको डिनोमिनेटर छ नि, त्यसको एलसिएम लिने ल। यहाँ डिनोमिनेटरको एलसिएम लिनुहोस् त ल, डिनोमिनेटरको एलसिएम लिँदाखेरि के आउने भयो, एक्स माइनस वाई एक्स प्लस वाई आउने भयो त डिनोमिनेटरको एलसिएम है त ल। यसको इजिकल्स टु भनेर डिनोमिनेटरको एलसिएम यो आउने भयो एक्स माइनस वाई, अनि त्यस्तै गरेर यो आयो एक्स प्लस वाई यसरी एलसिएम। डिनोमिनेटरको एलसिएम लिइसकेपछि अब यसको बटरफ्लाई मल्टिप्लिकेसन भन्छ क्या, तपाईँहरूले सुन्नु भएको छ कि सुन्नु भएको छैन, एलसिएम लिँदा बटरफ्लाई मल्टिप्लिकेसन गर्छ। बटरफ्लाई मल्टिप्लिकेसन भनेको यस्तो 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 बटरफ्लाई जस्तो देख्यो नि त होइन, अनि बटरफ्लाई मल्टिप्लिकेसन हुन्छ एलसिएम ल, बटरफ्लाई मल्टिप्लिकेसन यसको र यसको मल्टिप्लिकेसन एक्स प्लस वाईसँग एक्स प्लस वाईको मल्टिप्लिकेसन हुन्छ है, अनि माइनस एक्स माइनस वाई र एक्स माइनस वाईको मल्टिप्लाई हुन्छ, एक्स माइनस वाई एक्स माइनस वाई। यो चाहिँ एलसिएमको स्टेपहरू है, एलसिएम लिएको स्टेप हो। एलसिएम लिँदाखेरि डिनोमिनेटरको प्रोडक्ट गर्ने अनि बटरफ्लाई मल्टिप्लिकेसन गर्ने, यहाँ जे साइन छ त्यही राख्ने, माइनस छ भने यहाँ माइनसै राख्ने, यहाँनिर प्लस छ भने यहाँ प्लसै राख्ने, यस्तो बटरफ्लाई मल्टिप्लिकेसन हुन्छ। यो कन्सेप्ट मात्रै हो ल। एक्स प्लस वाईको मल्टिप्लिकेसन हजुर केही भन्न खोज्नु भएको हो, एक्स प्लस वाई होल स्क्वायर माइनस एक्स माइनस वाईको मल्टिप्लिकेसन एक्स माइनस वाई होल स्क्वायर ल, अनि अपन एक्स माइनस वाई एक्सचेन्ज यसलाई यही नै राख्नुहोस्, अहिले प्रोडक्ट नगर्नुहोस्, यसको प्रोडक्ट सजिलो छ नि त, एक्स स्क्वायर माइनस वाई स्क्वायर हुन्छ, यो फर्मुला नै हो, इन द फर्म अफ ए प्लस बी ए माइनस बी त्यही भयो। अब ल यो ए प्लस बीको होल स्क्वायर, अब ए प्लस बीको होल स्क्वायर भन्नुभयो भने यो के हुन्छ, एक्स स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर, अनि यहाँ माइनस ल हेर्नुहोस् त, माइनस पछाडि बाइनोमियल आउँदैछ, अझै यो फर्मुला राख्दा पोलिनोमियल हुन्छ, अनि माइनस पछाडि बाइनोमियलमा आउँदैछ भने त्यसलाई ब्राकेटमा राख्नु कम्पलसरी हो, ब्र्याकेटमा राख्नु भएन भने रङ हुन्छ नि फेरि है, ब्राकेटमा राख्नु कम्पलसरी हो। यो माइनस पछाडि आयो भने, यो प्लसको पछाडि आयो भने फेरि राख्नु पर्दैन थियो यो, किनभने ब्राकेटमा राखेर अनि यो माइनसले मल्टिप्लाई गर्नुपर्छ। यो के हुने भयो भने एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर भयो, यसरी यो ब्राकेटमा राख्नु कम्पलसरी हो है, यो राख्नु भएन भने रङ हुन्छ। अनि ल तल एक्स माइनस वाई एक्स प्लस वाई डिनोमिनेटर नट तल डिनोमिनेटर, इन डिनोमिनेटर एक्स माइनस वाई एक्स प्लस वाई ल। अब यसलाई यो माइनस पछाडिको टर्म्सहरूलाई गरी हेर्नुहोस् त के हुने भयो, एक्स स्क्वायर है प्लस 2xy प्लस वाई स्क्वायर, अनि माइनस एक्स स्क्वायर
अनि प्लस 2xy 2xy माइनस y स्क्वायर अनि तल फेरि x स्क्वायर माइनस हजुर आउनुस आउनुस यसो x प्लस y x माइनस y x प्लस y ल यसलाई x प्लस y x माइनस y लेखे पनि भयो हजुरको पनि हो ए म्याथ नै ठीक छ अब अर्को भोलिबाट आउनुहोस् न ल एभ्री डे आउने ल यहाँ हेर्नुहोस् त कुनको फर्मुला यो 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 ए प्लस बीको होल स्क्वायर जस्तो छ नि त एक्स प्लस वाईको होल स्क्वायर यो तल यो यसको अगाडि पछाडि भयो त्यही त अगाडि पछाडि यसको यो माथि भन्नु अब यो यो नै भयो होइन अनि यो माइनसले मल्टिप्लाई गर्यो माइनस एक्स स्क्वायर प्लस टु एक्स वाई माइनस वाई स्क्वायर माइनसले मल्टिप्लाई गर्यो बुझ्नु भएन यो माइनसले यसलाई मल्टिप्लाई गर्यो यो माइनसले यसलाई गर्यो माइनस एक्स स्क्वायर माइनस माइनस प्लस टु एक्स वाई अनि माइनस प्लस माइनस वाई स्क्वायर माइनसले मल्टिप्लाई गर्छ है यो माइनसले मल्टिप्लाई गर्नकै लागि भनेर यो ब्राकेटमा राख्नु परेको यो ब्राकेटमा नराख्नु भएको थियो भने रङ हुन्थ्यो नि अनि यो चाहिँ यता र यता भयो यसलाई पहिला लेखेर यसलाई पछि लेखिँदैछु है मैले यहाँनिर करेक्सन गरिनँ ल यो त बुझिहाल्नुहुन्छ मल्टिप्लाईमा अगाडि पछाडि जहाँ पनि लेख्न पाइयो नि त अब हेर्नुहोस् त यो वाई स्क्वायर र वाई स्क्वायर कट गर्न पायो एक्स स्क्वायर र एक्स स्क्वायर पनि कट गर्न पायो नेगेटिभ पोजिटिभ छ नि त अब टु एक्स वाई प्लस टु एक्स वाई भनेको फोर एक्स वाई नत्र एकचोटि टु एक्स वाई प्लस टु एक्स वाई नै लेख्न पाउनुहुन्छ अब योसँग केही नै क्यान्सल हुँदैन तलको पनि मल्टिप्लाई गरिदिनुहोस् एक्स स्क्वायर माइनस वाई स्क्वायर अनि यो चाहिँ एन्सर भयो है यो चाहिँ एन्सर भयो अनि यस्तै खालको अर्को एउटा क्वेसन पनि थियो त्यहाँनिर अर्को सेटमा म अहिले भेटेँ भने तपाईँहरूलाई पोख्नुहोस् है यसलाई म यहाँ स्क्रिनसट गरेर राखिराख्छु म क्वेसन राखिदिन्छु सल्भ गरी हेर्नुहोस् न मैले देखेको थिएँ देख्न चाहिँ कहाँनिर हो हजुर के गर्न सरल गर्न ल त्यसलाई पछि भेटेपछि गरौँ ल अब अर्को क्वेसन गरौँ है यो भयो ल यो कम्प्लिट भयो होइन यो कम्प्लिट भयो ल अब त्यस्तै गरेर अर्को क्वेसन के थियो भन्नको लागि यसकै क्वेसन थियो है अर्को 10 नम्बरकै बीमा थियो अघिको चाहिँ 2 मार्क्सको क्वेसन हो अब 10 बीमा 3 मार्क्सको थियो पहिला 4 मार्क्समा आउँथ्यो अब क्वेसन प्याटर्न चेन्ज गरेपछि 3 मार्क्समा चाहिँ सोध्यो है यो क्वेसन 3 मार्क्समा सोधेको क्वेसन हो 3 मार्क्स अनि भन्नको लागि चाहिँ सल्भ भनेर सोध्या छ ल सल्भ यसरी सोध्या छ सल्भ कस्तो सोध्या छ भन्दाखेरि 4 पावर एक्स प्लस अब 4 पावर माइनस एक्स ए माइनस एक्स इज इक्वल्स टु 16 वान बाई 16 ल यसलाई सल्भ अब सल्भको मिनिङ त थाहा छ नि तपाईँहरूलाई सल्भको मिनिङ थाहा छ कि छैन सल्भको मिनिङ भनेको क्वेसनमा भएको भेरिएबलको भ्यालु निकाल भ्यालु अफ भेरिएबल वाट यो क्वेसनमा दिएको भेरिएबलको भ्यालु कति हो भनेर सोधेको भेरिएबलको भ्यालु वाट यहाँ भेरिएबल के छ भन्नुहोस् त खो त नम्बर भइहाल्यो नि भेरिएबल एक्स त हो यो एक्स यहाँ पनि एक्स छ हो भेरिएबलको भ्यालु एक्स भनेको भ्यालु अफ एक्स कति हो भनेको यहाँनिर यो एक्सको भ्यालु कति हो भनेर सोधेको यो क्वेसनको एम भनेको तपाईँहरूले एक्सको भ्यालु निकाल्नु पर्यो त्यो निकाल्नको लागि ल हेर्नुहोस् त यो यो माइनस एक्स छ नि यसलाई पनि पोजिटिभ बनाइदिनुहोस् अर यो भनेको 4 पावर एक्स प्लस अब लज अफ इन्डिसेसले यहाँनिर पावर नेगेटिभ छ भने त्यसलाई पोजिटिभ बनाउन कहाँ लग्नु पर्यो डिनोमिनेटर ल यस्तो भयो अब कहिलेकाहीँ क्वेसन यही फर्ममा पनि दिन्छ कहिलेकाहीँ क्वेसन यही फर्ममा दिन्छ 4 पावर एक्स प्लस 1 बाई 4 पावर एक्स इज जस्तो यति सल्भ भनेर यो फर्ममा पनि दिने भयो यो फर्ममा पनि दिने भयो है लज अफ इन्डिसेसले भनेको यस्तो हो यहाँनिर माथि एको पावर माइनस टू छ भने हेर्नुहोस् यसलाई पोजिटिभ बनाउनको लागि वान अपन ए स्क्वायर भनेर यसो लेख्नु पऱ्यो बुझ्नु भयो यहाँ त्यही भयो 4 पावर माइनस एक्सलाई पोजिटिभ बनाउन 1/4 पावर एक्स भनेर लेख्नु पऱ्यो ल अब फेरि हेर्नुहोस् त यसको अपनमा कति छ ल इमेजिन गर्नुहोस् यसको अपनमा कति छ केही पनि छैन भनेको मिनिङ यसको अपनमा कति छ 1 छ 1 भएको इमेजिन गर्नुहोस् अनि यो फेरि फ्र्याक्सनको एडिसन भयो अनि फ्र्याक्सनको एडिसन गर्नको लागि हामीले एल्सियम लिनु पर्यो एल्सियम भनेको 1/4 एल्सियम अरू यो गर्नुभन्दा अगाडि तपाईँहरूलाई यो गाह्रो लाग्छ भने सपोज गरिदिनुहोस् ल है यसलाई यसरी गर्नको लागि गाह्रो लाग्छ भने यो यहाँनिरबाटै तपाईँहरूको माइन्ड माइन्ड नचल्न सक्छ
है अर स्कूल लेवल में तपाईहरुलाई सपोज गरेर सिकाउनु भएको हुन सक्छ त्यही भएर सपोज गर्दिनुस् ल लेट यहाँनिर के गर्नुस् भन्दाखेरि लेट फोको पावर एक्स इज इक्वल्स टू ए कुनै यो एक्स भन्दा बाहेक केही एबिसी त्यस्तो ए राखेको धेरै ए नै राख्नु भएको हुन्छ माइन्डमा त्यही हुन्छ नि त भनेपछि अब यो के हुने भयो यो क्वेसन के हुने भयो एक्स ए राखेको छ हेर्नुहोस् त ए प्लस वान अपन ए इज इक्वल्स टू ल यो यसलाई पनि मिक्स फ्रेक्सन छ यसलाई अर्को फ्रेक्सनमा कन्भर्ट गर्नुहोस् 16 × 16 256 प्लस वान कति भयो 257/16 भएर यसरी कन्भर्ट गर्नुभयो अहिले अब ल यसको ओपनमा वान छ भनेर इमेजिन गर्नुहोस् के ल वान ल अब अर हेर्नुहोस् त एलसिएम लिँदाखेरि के हुन्छ वान इन्टु ए अनि फेरि अघि हामीले बटरफ्लाई मल्टिप्लिकेसनको कुरा गरेको थियौँ नि बटरफ्लाई जस्तो हुने है फ्र्याक्सनको एडिसन सब्ट्र्याक्सनमा जसले पनि बटरफ्लाई मल्टिप्लिकेसन हेर्नुहोस् त ए इन्टु ए गर्दा के भयो ए स्क्वायर ए स्क्वायर ए इन्टु ए स्क्वायर प्लस वान इन्टु वान वान इज इक्वल्स टु 257/16 अब फेरि क्रस मल्टिप्लिकेसन ल हेर्नुहोस् त यो इज इक्वल्स टुको अगाडि एउटा फ्र्याक्सन पछाडि एउटा फ्र्याक्सन बुझ्नु भएन यस्तो ल यस्तो छ अरे ल 1/2 इज इक्वल्स टु 3/x छ भने यसलाई कसरी गर्थ्यौँ भन्नुहोस् त यसको पनि बटरफ्लाई मल्टिप्लिकेसन यस्तरी होइन अनि 1 × x इज इक्वल्स टु 2 × 3 हुन्थ्यो इज इक्वल्स टुको अगाडि र पछाडि एउटा एउटा फ्र्याक्सन छ भने पनि बटरफ्लाई मल्टिप्लिकेसन ल इज इक्वल्स टु भन्दा अगाडि एउटा फ्र्याक्सन पछाडि अर्को फ्र्याक्सन ल मल्टिप्लाई गर्नुहोस् त यो 16 कोसँग मल्टिप्लाई गर्छ 16 मल्टिप्लाई गर्छ ए स्क्वायर प्लस वानसँग इज इक्वल्स टु 257 मल्टिप्लाई गर्छ 1 × a 257 × 1 × a यस्तो भयो ल अब यो मल्टिप्लाई गर्नुहोस् त कति भयो मल्टिप्लाई गर्दाखेरि 16 a² + 16 = 257 ए ल यस्तो भयो ल अब यहाँबाट हेर्नुहोस् त ल अब यता पनि यतै ल्याउनुहोस् 16 a² - तर त्यसलाई पहिला ल्याउनुहोस् है क्वाड्रेटिक इक्वेसनको फर्ममा राख्ने अनि प्लस 16 = 0 भनेको ए स्क्वायर भएको टर्म्स अनि ए को पावर 1 भएको टर्म्स अनि कन्स्ट्यान्ट के यसरी राख्ने बुझ्नुभयो यसलाई यता ल्याएको बुझ्यो अब यसलाई मिड टर्म फ्याक्टराइज गर्थ्यो नि त मिड टर्म फ्याक्टराइज गर्नुहोस् त मिड टर्म भनेको यो 16 र 16 मल्टिप्लाई गर्नुहोस् कति हुन्छ 16 र 16 मल्टिप्लाई गर्दा 16 × 16 गर्दा खै कति भयो 256 भयो अनि यो 256 फ्याक्टरबाट 257 चाहियो फेरि कति चाहियो 257 256 एउटा फ्याक्टर भनेको 256 × 1 हो अनि यसलाई प्लस गऱ्यो भने कति हुन्छ भन्नुहोस् त यो 256 र यसलाई प्लस गऱ्यो भने यो दुइटालाई प्लस गऱ्यो भने कति आयो 257 हो भनेपछि यसमा 256 × के लेख्नुपर्ने रहेछ 1 + 1 ल 16 a² - 1 + 256 लेखे पनि भयो 256 + 1 लेखे पनि भयो है तपाईँहरूको चोइस होला 256 + 1 अनि यहाँ ए अनि प्लस 16 = 0 ल अब यो माइनसले मल्टिप्लाई गर्नुहोस् त ल यो गर्दै गर्नुहोस् त म यहाँ स्पेस बनाउँछु है ल म यहाँ स्पेस बनाउँछु है त हजुर पुरै यो त्यस्तो फङ्सन पनि छ म त भर्खर चलाउँदैछु त्यही भएर मिल्ला मिल्ला है बिस्तारै सिक्दै जान्छु ल गोलो गरेर पनि थियो त्यसमा चाहिँ मैले देखेको थिएँ तर ल ल हेर्नुहोस् त 16 a² यो कति भयो भन्नुहोस् त 16 a² - 256 a माइनसले मल्टिप्लाई गर्छ नि त माइनस प्लस माइनस 1 a ल 1 a है ए मात्रै लेख्नु भए पनि हुन्छ प्लस 16 = कति भयो भन्नुहोस् त 0 भयो ल अब यहाँ र यहाँबाट कमन यहाँ र यहाँबाट कमन यहाँ र यहाँबाट कमन ल 16 र 256 कमन छ 16 a पनि कमन छ ए अनि यहाँबाट के आउने भयो ए माइनस कति भयो 16 अनि माइनस यहाँ र यहाँबाट नो कमन भनेको 1 है नो कमन भनेको कति 1 बुझ्नु भयो नि केही कमन छैन भने 1 ए अनि फेरि हेर्नुहोस् त माइनस प्लस माइनस 16 है यहाँनिर प्लस 16 झुकेर पनि नलेख्नुहोस् है यहाँ ब्राकेटमा जे आयो यहाँ त्यही नै आउनुपर्छ
बुझ्नु भयो नि झुकेर पनि यो ए प्लस सिक्सटिन भनेर नलेख्नु हुन्छ यता ब्रैकेटमा हेर्ने प्लस हुन्छ कि माइनस हुन्छ भने कन्फ्युज भयो भने यता ब्रैकेटमा हेर्ने किनभने यसरी कमन दिएपछि फेरि कमन आउनुपर्छ कि यहाँ र यहाँ दुईवटा दुईवटाबाट कमन फेरि रिकमन है फेरि कमन आउनु पर्यो ल अर यहाँबाट हेर्नुहोस् त ल के हुने भयो ल ए माइनस सिक्सटिन अनि सिक्सटिन सिक्सटिन ए माइनस वान इजिकल्स टु जेरो अब हामीले यहाँबाट इधर अर गर्नु पायो है आइदर अर पनि भन्नुहुन्छ इधर अर इधर ए माइनस सिक्सटिन भनेको कति जेरो अर ए भनेको कति एको भ्यालु सिक्सटिन आयो अब हाम्रो क्वेसनमा हेर्नुहोस् त क्वेसनमा हेर्नुहोस् त क्वेसनमा त हामीले के भनेको थियौँ एक्सको भ्यालु निकाल्ने भनेको थियौँ तर आयो कसको एको एक्स कहाँ गएर एमा कन्भर्ट भयो खोज्दै जानुहोस् हो यहाँनिर हेर्नुहोस् त एक्स एमा कन्भर्ट भएको छ ए भनेको कति छ फोको पावर एक्स छ हो ल फोको पावर एक्स भनेको कति आयो फोको स्क्वायर सिक्सटिन भनेको कति फोको स्क्वायर ल यहाँबाट बेस इक्वल भयो भने लज अफ इन्डिसेसले पावर पनि के हुन्छ भन्छ इक्वल हुन्छ भन्छ एउटा आयो एक्सको भ्यालु टु होइन तर यहाँ एक्सको भ्यालु दुईवटा आउनुपर्छ किनभने यो क्वाड्रेटिक इक्वेसन हो नि त यो के हो भन्नुहोस् त क्वाड्रेटिक इक्वेसन हो क्वाड्रेटिक इक्वेसन भनेको एक्सको दुईवटा भेरिएबल भ्यालु भेरिएबलको भ्यालु दुईवटा आउँछ ल अर्को यो पनि गर्न बाँकी छ नि त यो अघि हामीले इधर यो इजिकल्स टु जेरो गऱ्यौँ ल यो अर ल हेर्नुहोस् त अर अर के हुने भयो सिक्सटिन ए माइनस वान इजिकल्स टु जेरो ल यहाँनिरबाट ए भनेको कति भयो वान अपन वान बाई सिक्सटिन ए भनेको यहाँबाट है अर सिक्सटिन ए इजिकल्स टु वान अनि ए भनेको वान बाई सिक्सटिन अब अझै ए भनेको त हाम्रो त के रहेछ भन्नुहोस् त यहाँ ए भनेको के रहेछ फोको पावर एक्स ल यो अर फोको पावर एक्स इजिकल्स टु वान बाई सिक्सटिन भनेको फोको स्क्वायर अब यहाँ फोको पावर छ भने यहाँ पनि फोकै पावर बनाउनु पर्छ अब यसमा लज अफ इन्डिसेस लगाइदिनुहोस् लज अफ इन्डिसेस लगाउँदा फोको पावर एक्स भनेको फोको पावर माइनस टु भयो अनि यहाँनिरबाट देयर फोर एक्स भनेको कति आयो माइनस टू ल हेर्नुहोस् त एक्सको भ्यालु दुईवटा आयो ल हेन्स हेन्स एक्सको भ्यालु के आयो भन्नुहोस् त एक्स इजिकल्स टू प्लस टू एन्ड माइनस टू अर प्लस माइनस टू यसरी लेख्नुभयो पनि हुन्छ अर प्लस टू एन्ड माइनस टू भन्नुभयो पनि भयो बुझिन्छ कुरा हो माथि जाँदाखेरि किनभने यस्तो छ नि त लज अफ इन्डिसेसमा कस्तो छ भन्नको लागि पावर पोजिटिभ रुल पढ्नु भएको थियो नि तपाईँहरूले पावर पोजिटिभ रुल भनेको एको पावर माइनस टू बाई बीको पावर माइनस टू छ भने यिनीहरूको पावर पोजिटिभ बनाउन के गर्नु पर्थ्यो यसलाई तल ल्याउनु पर्थ्यो यसलाई माथि लग्नु पर्थ्यो अनि यो बी स्क्वायर बाई के हुन्थ्यो ए स्क्वायर हुन्थ्यो अब एको पावर टू छ भने यसलाई तल लग्नु भयो भने एको पावर के हुन्छ माइनस टू हुन्छ अनि एको पावर माइनस टूलाई माथि लग्नु भयो भने एको पावर टू अब यहाँनिर हेर्नुहोस् त यहाँ फोको पावर एक्स चाहिएको तर यहाँ वान अफ पनि फोर स्क्वायर छ त्यही भएर यहाँ पनि फोकै पावर बनाउनु पर्दाखेरि यहाँ फो भएर फोकै बनाउनु पर्दा यो टू माइनस भयो बुझ्नुभयो पुरा यस्तो भयो है त अब अर्को एउटा अलिक छोटो छोटो क्वेसन गरौँ हुन्छ अनि भोलि कन्टिन्यू यस्तै खालको क्वेसनहरू खोजेर गर्नुहोस् हजुरहरू पनि घरमा ट्याकको क्वेसन खोज्ने अनि गरिसक्यो सबै अस्तिको क्वेसन पेपर छैन नि लिएर आउनुहोस् न नेक्स्ट डे नेक्स्ट डे आउँदा लिएर आउनुहोस् हुँदैन कुन स्कुल हो हजुरको हजुरको स्कुल कुन हो ए नेपाली मिडियम कि इङ्ग्लिस मिडियम नेपाली बुझिराख्नु भएको छ नि यो ए दुइटै मिक्स गरेर ल ल ठिकै छ ल अब अहिलेको जस्तै एउटा क्वेसन गरौँ अनि आजलाई त्यति नै गरौँ ल अनि भोलि टाइममै आउनुहोस् भोलिदेखि साथीहरू पनि हुनुहुन्छ भने आउन भन्नुहोस् अरू फेसबुक लाइभ पनि छ नि हाम्रो फेसबुक लाइभ हेर्नु पनि भन्नु साथीहरू हुनुहुन्छ भने ल सिम्प्लिफाई अघिकै जस्तो क्वेसन छ ल सिम्प्लिफाई अघि मैले यही क्वेसन खोजेको थिएँ खासमा ल यस्तो चाहिँ पी माइनस क्यू बाई यो माइनस है पी माइनस क्यू बाई पी प्लस क्यू अनि प्लस पी प्लस क्यू बाई पी माइनस क्यू ल हेर्नुहोस् त ल यसको पनि एल्सियम लिनु पर्यो
LCM भनेको के हुन्छ p plus q p minus q ल अब त्यसपछि बटरफ्लाई मल्टिप्लिकेशन p minus q एकैचोटि लेख्न सक्यो नि p minus q को होल स्क्वायर अघि गरेको छ है हामीले स्टेप बाई स्टेप त्यही भएर त्यही स्टेप फलो गर्नुहोस् फेरि p plus q v plus q को के भयो होल स्क्वायर भयो ल अब यहाँ हेर्नुहोस् त ल यो a minus b को होल स्क्वायर a square minus 2ab plus b square. अब यहाँ हेर्नुहोस् त यहाँ प्लस पछाडि छ अघि चाहिँ यहाँ माइनस थियो यो ब्राकेटमा राख्नु परेको थियो अहिले प्लस छ नि ब्राकेट राख्नु परेन किनभने केही चेन्ज आउँदैन साइनमा माइनस हुँदा चाहिँ साइनमा चेन्ज आउँथ्यो ब्राकेट राख्नु पर्थ्यो है यहाँनिर अघि माइनस भएको भएर हामीले यहाँ ब्राकेट राखेको थियौँ अहिले चाहिँ अब प्लस हुँदा ब्राकेट राख्नु परेन सिधै यसलाई फर्मुलामा लेखिदिनुहोस् त पी स्क्वायर प्लस टू पी क्यू प्लस के क्यू स्क्वायर अनि तलकोलाई त्यही नै राख्नुहोस् त पी प्लस क्यू पी माइनस क्यू पी प्लस क्यू पी माइनस क्यू अनि यो टुपी क्यू र टुपी क्यू कट भयो ल अब हेर्नु त पी स्क्वायर टुपी स्क्वायर ल टुपी स्क्वायर प्लस टु क्यू स्क्वायर बाई पी प्लस क्यू पी स्क्वायर माइनस क्यू स्क्वायर अब यहाँबाट टु कमन पनि छ कमन निकालिदिनुहोस् ल अनि यो भनेको पी स्क्वायर प्लस क्यू स्क्वायर अब यसलाई त केही गर्न सकेन नि त हामीले ल पी स्क्वायर माइनस क्यू स्क्वायर अघिको भन्दा यो छोटो भयो किन छोटो भयो भन्नुहोस् त एक त हामीले यहाँ स्टेप जम्प गऱ्यौँ अनि अर्को यहाँनिर माइनस नभएपछि ब्राकेट राखेर मल्टिप्लाई गरिराख्नु पऱ्यो अब यस्तै यस्तै गरेर क्वेसनहरू गर्नुहोस् अनि त्यस पछाडि क्वेसन पेपर बोकेर आउनुभयो हुन्छ सेट बुकहरू बोकेर आउनुभयो हुन्छ क्यालकुलेटरहरू लिएर आउनुहोस् सबै लिएर आउनुहोस् हुन्छ हामी यहाँनिर च्याप्टर वाइज पढ्दैनौँ क्वेसन पेपर वाइज नै गर्दै जान्छौँ कि सबै त्यसो गरेर तपाईँहरूलाई हुन्छ नि त है अनि स्केल पेन्सिल ज्योमेट्री बक्सहरू पनि बोकेर आउनुहोस् तपाईँहरू पनि रेडी गर्नुहोस् न स्केल पेन्सिल ज्योमेट्री बक्स जो लाइभ हेर्नु भएको छ सबैजनाले है किनभने कन्स्ट्रक्सनहरू गर्नुपर्छ थेरमहरू गर्नुपर्छ म तपाईँहरूलाई थेरमहरू एकैचोटि सिकाइदिन्छु अनि अर्को त्यो प्रुफ गर्नेहरू है एकैचोटि सिकाइदिन्छु त्यो चाहिँ एकैचोटि गर्छ